प्यारो नानी हो, आज फेरि तिमीलाई मेरो पोलिटिकल साइन्सको क्लासमा स्वागत जनाउँदै आज म तिमीहरूसित चर्चा गर्दैछु क्षमता पृथकीकरणको सिद्धान्त, द थ्योरी अफ सेपरेसन अफ पावर्स। र मैले अस्ति तिमीलाई अर्गेन्स अफ गभर्मेन्ट सरकारको अङ्गहरू पढाउँदाखेरि एकपल्ट भनेको थिएँ कि प्राचीन कालमा चाहिँ राजाहरूसित असीमित क्षमता थियो है। सरकारको तीनैवटा अङ्गले गर्ने सम्पूर्ण कामहरू चाहिँ राजा आफैले गर्थे। तीनवटै अङ्गको क्षमताहरू चाहिँ राजासित हुन्थ्यो है। जस्तो राजा शासक त थिए हैन, उनले कार्यपालिकाको कार्य गर्थे, त्यसको साथसाथै कानुन पनि बनाउँथे। भन्नुको मतलब विधानपालिकाको काम पनि गर्थे र त्यो सँगसँगै न्यायपालिकाको काम पनि राजाले नै गर्थे। अर्थात् कसैले त्यो कानुन भङ्ग गर्यो भने राजा आफैले न्याय पनि दिन्थ्यो। भन्नुको मतलब सरकारको तीनवटै अङ्गहरूको काम चाहिँ एउटै हातमा, राजाको हातमा थियो। त्यसो हुँदाखेरि राजासित असीमित क्षमता थियो र राजा निरङ्कुश हुन्थे। त्यसो हुँदाखेरि चाहिँ अब त्यस्तो निरङ्कुश शासनमा चाहिँ जनताको स्वाधीनता, स्वतन्त्रता भन्ने कुराहरू चाहिँ, जनताको अधिकारहरूको चाहिँ त्यहाँ कुनै एउटा त्यो पाउने ठाउँै थिएन उनीहरू है। त्यसो हुँदाखेरि चाहिँ अब त्यस्तो स्वतन्त्रता है, त्यस्तो अधिकारहरू नभएको एउटा के भन्नु, अब सामाजिक जीवन, नागरिक जीवन चाहिँ अब कस्तो हुन्छ। त्यसो हुँदाखेरि अब मानिसहरूले चाहिँ त्यसमा कस्तो भनेदेखि मानिसहरूले मात्रै नभए विद्वानहरूले एउटा क्षमता पृथकीकरणको बारेमा सोच्न बाध्य भयो है। र क्षमता पृथकीकरण चाहिँ कस्तो भनेदेखि सरकारको क्षमता तीनवटा डिपार्टमेन्ट, अङ्गहरू भनौँ, तीनवटा विभागहरूमा बाँडिनुपर्छ। त्यो चाहिँ हो कार्यपालिका, विधानपालिका र न्यायपालिका है। र त्यो तीनवटा अङ्गहरूले आफ्नो आफ्नो क्षेत्रमा रहेर आफ्नो आफ्नो काम गर्नुपर्छ। एकले अर्काको काममा हस्तक्षेप गर्नु हुँदैन। र यो अब धेरै अघिदेखि यो एउटा लामो इतिहासमा सोचे तापनि यसको असल एउटा सठिक सोलिड भनौँ न एउटा रूप चाहिँ, प्रारूप चाहिँ फ्रान्सका विद्वान मोन्टेस्क्यूले चाहिँ यसको यो सिद्धान्तलाई चाहिँ पूर्ण रूपले प्रतिपादन गरेको हो है। र उनले आफ्नो किताब स्पिरिट अफ लज, जो चाहिँ 1848 सालमा लेखिएको, र त्यो किताबमा चाहिँ उनले यो सिद्धान्तलाई पूर्ण रूपले व्याख्या, विश्लेषण, वर्णन गरेका छन् है। र यो सिद्धान्तलाई सपोर्ट गर्ने भनौँ अर्को इङ्ल्यान्डको है ब्रिटिस एउटा राजनीतिक विद्वान छन् ब्ल्याकस्टोन, उनले पनि यो सिद्धान्तलाई केही रूपमा व्याख्या गरेका छन्। यहाँ तिमीहरूले याद गर्नु, यो क्षमता पृथकीकरणको सिद्धान्तलाई, त्यसको प्रतिपादक चाहिँ हो मोन्टेस्क्यू र उनको किताबको नाम चाहिँ हो स्पिरिट अफ लज। यो दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ, याद गर्नु ल। र अब हामी हेर्छौँ, अब मोन्टेस्क्यूले प्रतिपादन गरेको यो क्षमता पृथकीकरणको सिद्धान्त चाहिँ कस्तो छ, यसको भनाइ चाहिँ के छ भनेदेखि सरकारको तीनवटा सरकारको क्षमता चाहिँ है तीनवटा शाखाहरूमा, विधानपालिका, कार्यपालिका र न्यायपालिकामा विभाजन हुनु एकदमै आवश्यक छ है। र किन भन्दाखेरि चाहिँ अब यदि कार्यपालिकालाई विधानपालिकाको क्षमता दियो भने त्यहाँनिर नागरिकहरू स्वाधीनता भन्ने कुनै त्यसको स्वाधीनताको कुनै नामै आउँदैन त्यहाँनिर है। सरकार एकदम तानाशाही भइहाल्छ। फेरि कार्यपालिकालाई न्यायपालिकाको क्षमता दियो भनेदेखि, अथवा कार्यपालिकाको हातमा न्यायपालिकाको पनि क्षमता दियो भनेदेखि त्यहाँ त एकदम न्यायको त एकदम उपहास भइहाल्छ, एकदम न्याय त हाँसोको पात्र भइहाल्यो। र त्यस्तै प्रकारले न्यायपालिका र विधानपालिका पनि एउटै हातमा, त्यो क्षमता पनि एउटै हातमा दियो भनेदेखि त्यहाँनिर नागरिकहरूको जिउने अधिकार, स्वतन्त्रता एकदमै सङ्कटमा परिहाल्छ। त्यसोस्ले अब यो माथिको कुराहरूलाई विचारमा राखेर चाहिँ मोन्टेस्क्यूले प्रतिपादन गरेको क्षमता पृथकीकरणको सिद्धान्त चाहिँ तीनवटा बुँदाहरूमा, तीनवटा पृष्ठभूमिमा तयार छ है। त्यो अथवा यसको तीनवटा पोइन्ट्सहरू छ। त्यो चाहिँ हो, 1 नम्बर, सरकारको एउटा अङ्गले अर्को अङ्गको काम गर्ने छैन है। मतलब सरकारको तीनवटा अङ्गहरूमा एउटा अङ्गले आफ्नो आफ्नो काम मात्रै गर्नेछ, एउटा अङ्गले अर्को अङ्गको काम गर्ने छैन। अर्को 2 नम्बर भयो, एकजना व्यक्ति वा व्यक्ति समूहले एकभन्दा बेसी अङ्गहरूको कामकाजको देखभाल गर्ने छैन। भन्नुको मतलब एउटा हातमा एउटै मात्रै विभागको काम अथवा एउटै मात्रै अङ्गको काम कार्यपालिका, एउटा कुनै एउटा व्यक्ति अथवा व्यक्ति समूहमा त्यो कार्यपालिकाको क्षमता दिइएको छ भनेदेखि
त्यही समूह मात्रै उनीहरूले हेर्छ, त्यो बाहेक अर्को समूह अर्को विभागको काम चाहिँ उनीहरूले हेर्ने छैन। र 3 नम्बर चाहिँ छ, एउटा अङ्गले अर्को अङ्गको कामकाजलाई नियन्त्रण वा हस्तक्षेप गर्ने छैन। र के भनेदेखि एउटा अङ्गले खालि आफ्नै मात्रै काम त गर्छ तर अर्को अङ्गको काम अथवा कार्यपालिकाले विधानपालिका अथवा न्यायपालिकाको कामकाजलाई नियन्त्रण गर्ने छैन। त्यसरी नै न्यायपालिका अथवा विधानपालिकाले पनि एकाअर्का अथवा कार्यपालिकाको कामकाजलाई नियन्त्रण अथवा देखभाल गर्ने छैन र हस्तक्षेप पनि गर्ने छैन। र यहाँ हामी एउटा कुरो याद गर्न सक्छौँ, मन्टेस्क्यूले यो जुन चाहिँ सिद्धान्त है क्षमता पृथकीकरणको सिद्धान्त पेश गरेका छन् र त्यो सिद्धान्त चाहिँ उनले ब्रिटिस शासन प्रणालीद्वारा प्रभावित भएर यो सिद्धान्त चाहिँ पेश गरेको। किनभनेदेखि ब्रिटिस शासन प्रणालीमा चाहिँ ब्रिटिस सिस्टममा चाहिँ सबभन्दा बेसी थ्योरी अफ सेपरेसन अफ पावर्स चाहिँ अथवा शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ लागू भएको भनेर हामी पाउँछौँ। र क्षमता पृथकीकरणको सिद्धान्तलाई अब यहाँ संक्षिप्तमा अब भन्नु हो भनेदेखि चाहिँ के भनेदेखि प्राचीन कालमा एउटै राजाको हातमा सम्पूर्ण क्षमता थियो सरकारको है, सरकारको 3वटै अङ्गको क्षमताहरू जस्तो विधानपालिकाको, कार्यपालिकाको, न्यायपालिकाको सबै क्षमता एउटै हातमा राजाको हातमा थियो। त्यसो हुँदा जनताले कुनै स्वतन्त्रता पाएको थिएन, जनताले कुनै अधिकारहरू जनताको थिएन त्यहाँनिर। र त्यही अधिकारहरू जनताले स्वतन्त्रता पाउनुको लागि चाहिँ क्षमताहरू पृथक हुनुपर्छ, 3वटा अङ्गहरूमा विभाजन हुनुपर्छ भनेर चाहिँ यो सिद्धान्तले भनेको छ है। किनभनेदेखि 3वटा सरकारको क्षमताहरू चाहिँ 3वटा अङ्गहरूमा बाँडियो र एकाअर्काले अलग अलग काम गर्यो भनेदेखि चाहिँ त्यहाँ जनताले अधिकार पाउँछ, स्वतन्त्रता पाउँछ भन्नु चाहिँ यो सिद्धान्तको मूल यसको के भन्नु मूल भनाइ यसको हो है। तर यो सिद्धान्त अब यसको पनि थुप्रै तरिकाले थुप्रै प्रकारले यसको आलोचना गरिएको छ है। त्यसमा 1 नम्बर चाहिँ छ, यो सिद्धान्तलाई वास्तविक रूपमा चाहिँ परिणत गर्न सकिँदैन। वर्तमान सरकारको प्रशासनिक ढाँचा चाहिँ एकदमै विशाल र एकदमै जटिल छ है। आजको समयमा सरकारको काम यति बिघ्न बढेर गएको छ कि सरकारको 3वटा शाखाहरू है, 3वटा अङ्गहरू अलग अलग रहेर यिनीहरूले काम गर्न मिल्दैन, काम गर्न सक्दैन। सरकारको यो 3वटा अङ्गहरू है, कार्यपालिका, विधानपालिका, न्यायपालिका एकाअर्का मिलेर एकाअर्कामा समन्वयित भएर है, कोअर्डिनेटेड भएर काम गर्यो भने मात्रै सरकारको काम, सरकारको जति पनि प्रोजेक्ट कार्यक्रमहरू छ त्यो सफल हुन सक्छ। नभएदेखि त अलग अलग भयो भने त काम त एकदमै सरकारको आजकल चल्नै सक्दैन। त्यसो हुँदाखेरि चाहिँ यसको पहिलो आलोचना चाहिँ के छ भनेदेखि यो सिद्धान्तलाई वास्तविकतामा चाहिँ हामी परिणत गर्न सक्दैनौँ। यो सिद्धान्तको अर्को आलोचना चाहिँ के छ भनेदेखि यो सिद्धान्तले द्वन्द्व र समस्या सृष्टि गर्छ है। त्यो चाहिँ कसरी भन्दाखेरि अब यदि सरकारको 3वटा अङ्गहरू है एकाअर्कामा मेल नराखिकन अलग अलग भएर काम गर्यो भनेदेखि अथवा त्यो प्रकारको सिद्धान्त लागू गर्यो, प्रणाली सुरु गरियो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि उनीहरू आफ्नो जिम्मेवारीबाट सरकारको यो 3वटा अङ्गहरू चाहिँ आफ्नो जिम्मेवारीबाट यिनीहरू टाढो भाग्ने चेष्टा गर्छ। यो काम त मेरो होइन, यो विधानपालिकाले भन्ला यो काम मेरो होइन, यो कार्यपालिकाको, अथवा कार्यपालिकाले भन्ला यो काम मेरो होइन, यो न्यायपालिकाको। त्यसो हुँदाखेरि चाहिँ अब यिनीहरू आफ्नो जिम्मेवारी चाहिँ अरूको काँधमा थोप्ने चेष्टा गर्छ र आफू चाहिँ जिम्मेवारीबाट भाग्ने चेष्टा गर्छ। त्यसो हुँदाखेरि चाहिँ यस्तो हुँदाखेरि के हुन्छ भने द्वन्द्व है, समस्या, सरकारको काम अगाडि बढ्नु सक्दैन, एकदमै खिचातानी सृष्टि हुन्छ बुझ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ पूर्ण रूपले लागू गर्न सकिँदैन। र अब 3 नम्बरमा छ, जनकल्याणकारी राष्ट्रहरूमा यो सिद्धान्त उपयोगी छैन है। आधुनिक राष्ट्रहरू चाहिँ अब प्रायः सबै नै जनकल्याणकारी राष्ट्रहरू, वेलफेयर स्टेट्स भन्छ, जनकल्याणकारी राष्ट्रहरू हुन् है। र यो जनकल्याणकारी राष्ट्रहरूमा चाहिँ सरकारको क्षमताहरू अथवा सरकारको कार्यक्रमहरू चाहिँ यस्तो जटिल प्रकारको छ कि सरकारको 3वटा अङ्गहरूले एकाअर्काको सहयोग बिना काम गर्नै सक्दैन। बुझ्यो त, सरकारको कार्यक्रम नै यस्तो प्रकारको जटिल प्रकारको छ कि 3वटा अङ्गहरूले एकाअर्काको सहयोग लिएर मात्रै त्यो कामहरू पुरा गर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आधुनिक जनकल्याणकारी राष्ट्रहरूमा यो शक्ति पृथक्करणको सिद्धान्तलाई चाहिँ पूर्ण रूपले लागू गर्न सकिँदैन।
मोन्तेस्क्यूको सिद्धान्त अनुसार चाहिँ अब सरकारको 3वटै अङ्गहरूको बराबर समान क्षमता हुन्छ भनेर उनले भनेको छ। अब यो आधारमा पनि हामी यसको आलोचना गर्न सक्छौँ। त्यो चाहिँ के भनेदेखि सरकारको 3वटा अङ्गहरू कदाचित एक अथवा समान क्षमता राख्ने अङ्ग चाहिँ होइन है। त्यो चाहिँ कस्तो भने सिस्टम अनुसार आफ्नो आफ्नो एउटा प्रणाली अनुसार छ। कतिपय राष्ट्रहरूमा विधानपालिका अधिक क्षमताशील हुन्छ है, अधिक क्षमतावान हुन्छ भनेदेखि कति राष्ट्रहरूमा कार्यपालिका अधिक क्षमतावान हुन्छ। त्यसोस्ले गर्दाखेरि मोन्तेस्क्यूले भने जस्तो 3वटै अङ्गहरू बराबर क्षमताको हुन्छ भन्ने जुन चाहिँ उनको भनाइ छ त्यसमा पनि विद्वानहरू एकमत छैनन्। अब यो सिद्धान्तको अर्को आलोचना कसरी गरिएको छ भनेदेखि व्यक्ति स्वतन्त्रताको निम्ति चाहिँ क्षमता पृथकीकरण आवश्यक तत्त्व होइन है। अब के भनेदेखि आजकलको यहाँ यो सिद्धान्तले चाहिँ के भनेको छ भनेदेखि व्यक्ति स्वतन्त्रताको लागि क्षमता पृथकीकरण हुनु एकदमै आवश्यक छ है। तर यो एउटा आवश्यक तत्त्व होइन। व्यक्तिहरूले जनताले स्वतन्त्रता पाउनुको लागि क्षमता पृथकीकरण हुनैपर्छ भन्ने त्यो कुनै त्यस्तो एउटा हार्ड एन्ड फास्ट त्यस्तो कुनै रुल छैन है। अब ब्रिटेनमा हामी क्षमता पृथकीकरणको सिद्धान्त लागू भएको छ र त्यहाँ जनताले बेसी स्वतन्त्रता पाएको छ भन्छ। तर त्यो होइन। ब्रिटेनमा अब जस्तो प्रकारको सरकारी प्रणाली छ त्यहाँ पनि एकाअर्कामा क्याबिनेट अथवा के भन्नु संसद है र यता कार्यपालिका त्यसमा खुबै एउटा घनिष्ठ सम्बन्ध छ हैन। जस्तो संसदको मेम्बर्सहरू नै यता क्याबिनेट गठन संसदको मेम्बरहरूद्वारा नै क्याबिनेट गठन भएको हुन्छ हैन। अब क्याबिनेटले जुन चाहिँ पोलिसिजहरू बनाउँछ तिनीहरू यता आएर संसदमा जिम्मेवार हुन्छ र तिनीहरू एकाअर्काको रिलेसन छ, एकाअर्कामा तिनीहरूको घनिष्ठ सम्बन्ध छ। त्यसोस्ले गर्दाखेरि जहाँनिर अब ब्रिटेनमा क्षमता पृथकीकरणको सिद्धान्त लागू भएको छ भनेर हामी मतलब मोन्टेस्क्यूले पनि भनेको छ र हामी पनि भन्छौँ भनेदेखि त्यहाँ पनि पूर्ण रूपले यो क्षमता पृथकीकरणको सिद्धान्त चाहिँ लागू भएको छैन। तिनीहरू सरकारको अङ्गहरू एकाअर्कामा उनीहरूले रिलेटेड छ अथवा एउटाको कार्य अर्कोले अर्कोको कार्य अर्कोले गरिरहेको त्यहाँ हामी पाउँछौँ। र यसरी शक्ति पृथक्करण सिद्धान्तको समालोचकहरूले है उनी आलोचकहरूले चाहिँ यस्ता थुप्रै प्रश्नहरू है शक्ति पृथक्करणको विरुद्धमा अथवा यसको व्यावहारिकतामाथि चाहिँ थुप्रै प्रश्नहरू राखे तापनि यो सिद्धान्तलाई पूर्ण रूपले मूल्यहीन है, पूर्ण रूपले एकदमै बेकामे महत्त्वहीन भन्न चाहिँ मिल्दैन। अब यो सिद्धान्तले मानिसहरूको स्वतन्त्रताको निम्ति चाहिँ जनताको स्वतन्त्रताको निम्ति चाहिँ अब यो सिद्धान्त एउटा माइलखुट्टी नै भनेर हामी भन्न सक्छौँ। यो अघि चाहिँ जनताको स्वतन्त्रताको बारेमा सोचिएको पनि थिएन है। त्यसो हुँदाखेरि चाहिँ हामी अहिले गएर के भन्न सक्छौँ भने अब यो सिद्धान्त पूर्ण रूपले लागू नभए तापनि सानो राष्ट्रहरूमा चाहिँ यो सिद्धान्त राम्ररी लागू हुन सक्छ भनेदेखि ठुलो ठुलो राष्ट्रहरूमा चाहिँ यो केही मात्रामा मात्रै यो सिद्धान्त लागू हुन सक्छ भनेर हामी भन्न सक्छौँ। र आजको लागि यो मेरो शक्ति पृथकीकरणको सिद्धान्तको यो चर्चा यतिमै मेरो समाप्त गर्छु है। र जसले मेरो च्यानललाई सब्सक्राइब गरेको छैन त्यसलाई सब्सक्राइब गर्नु नभुल्नु है तिमीहरूले ल। र त्यसमा छेउमा भएको बेल आइकन सब्सक्राइब गर्नु त जान्दछ होला नि, भिडियोको तलतिर गएर सब्सक्राइब लेखेको हुन्छ त्यहाँ थिच्नु सब्सक्राइब हुन्छ र छेउमा बेल घन्टीको नक्सा छ त्यसलाई पनि थिच्नु नबिर्सिनु। त्यो थिच्यो भने चाहिँ तिमीहरूलाई मेरो नयाँ भिडियो आयो भने तिमीहरू भएकोमा त्यसको नोटिफिकेसन आइहाल्छ ल। बाई बाई। बाय दोस्तों, मेरे पापा का इस चैनल को सब्सक्राइब और लाइक कीजिएगा। बाय।